ठक्क आमाको अनुहार चाहिँ पाउँछु कि मैले त्यहाँ। सिरैको सिउँदोमा सिन्दूर छैन, बिचारीको बिहे पनि नभएको होइन। सिरैको सिउँदोमा सिन्दूर छैन, बिचारीको बिहे पनि नभएको होइन। एउटा फिजिकल रूपमा दिने उपहार, त्यो पनि आफू त केही कुरा आफू त अब अहिले कमाउने भएको छैन, बाबाले कमाएर ल्याएको पैसाको त्यही कुरा केही दिएर ह्याप्पी बर्थडे बाबा भनेर त्यो देखाउने एउटा उपाय देखाउने माया चाहिँ म गर्न जान्दिनँ। झुट बोल्नुहुन्न, 30+ हो म। एकचोटि माइतै चाहिँ होइन, होइन चाहिँ झोलासोला बोकेर दिदीको घरमा, हामी लैनचोर बस्थ्यौँ त्यति बेला, दिदीको घरमा गएर गइन् पनि एक दिन, कति कति समय बसिन् होइन। सबै खबर सबैका लागि नमस्कार, हार्दिक स्वागत छ लालीगुराज.com मा। लालीगुराज.com को साथमा म कमल सरगम छु। आज म फेरि पनि दोहोऱ्याएर बद्री पङ्गिनीको घरमा आइपुगेको छु। थाहा पाइसक्नुभयो आज के हुँदैछ भनेर, लोकप्रिय गायक बद्री पङ्गिनीको आज जन्मदिन, सँगै बद्री पङ्गेनी र हामी कल्पु पङ्गेनी भन्छौँ, भाउजू कल्पना पङ्गेनी र बद्री पङ्गेनीको आज एनिभर्सरी पनि हो। 20 एनिभर्सरीमा हामी उहाँहरूसँग चाहिँ माया साट्न लालीगुराँस परिवार आइपुगेको छ र यही अवसरमा हामी प्रेममा देखाउँछौँ यो सुन्दर परिवार, एकल परिवार भन्छ नि। दाई स्वागत छ हजुरलाई, ह्याप्पी बर्थडे। धन्यवाद सर, थ्याङ्क यू। यो लालीगुराँ.com, अब विशेष गरी चाहिँ कमल सरगम भाइ धन्यवाद छ। यो आज बिहान बिहानै यो घर देखायो भने चाहिँ यो चाहिँ यसलाई घाटा भन्ने कि नाफा भन्ने है, तर आइहाल्नुभयो। तर मैले यसरी केक काटेर मैले त्यति धेरै बर्थडे मनाउने गरेको छैन, धेरै नै वर्ष बिताएँ मैले। पोहोर साल हाम्रो राष्ट्रिय दूरगीत प्रतिष्ठान नेपाल तत्कालीन गण्डकी अञ्चलका साथीहरू घरमा आएर केक काट्ने काम गर्नुभएको थियो, यसपटक तपाईँहरू आउनुभयो। यो जुन मायाले तपाईँहरू आउनुभएको छ, जुन एउटा शुभेच्छासहित तपाईँहरू आउनुभएको छ, त्यसको लागि चाहिँ धन्यवाद। ओके, आज बाबाको जन्मदिन होइन, बिहानीलाई कस्तो भइरहेछ? जस्तो बाबाको जन्मदिन सधैँ सँगै बसेर मनाइन्न भन्ने कुराहरू आउँथ्यो, धेरै पश्चात होला बाबासँग यसरी जन्मदिन। बाबा चाहिँ खासै धेरै बर्थडे मनाइसिन्न, यो चाहिँ अलि स्पेसलै भनौँ, योपालि चाहिँ अलि स्पेसलै भयो, हजुरले केक लिएर आउनुभयो, थ्याङ्क यू। अरू बेला चाहिँ खासै यस्तो गरेको छैन हामीले। हजुरलाई पनि एनिभर्सरीको शुभकामना। धन्यवाद। यो जीवनको 20 वर्ष होइन, 20 वर्षमा लगभग छोरी पनि 16 वर्ष कट्नु भयो, जीवनको 20 वर्ष है, फेरि जीवनको त्यही त सहयात्राको 20 वर्ष। यो 20 वर्षको यात्रामा तपाईँहरू दुई बिचको सम्बन्ध यतिकै सुदृढ रहिरहँदा होइन, थोरै सम्झनायोग्य क्षणहरू बिचमा? सम्झनायोग्य क्षणहरू त धेरै छन्, यसरी घुमेका रमाइलो गरेका छन्। योभन्दा पहिलाको साल होइन, अर्को 2 वर्ष पहिला पर अर्को साल चाहिँ हामी हङकङ गएथ्यौँ, 16 गते यहाँबाट उड्यौँ अनि हङकङमै मनायौँ, त्यो चाहिँ सम्झना एकदम लाइक भयो। अनि अरू बर्थडेहरू चाहिँ लगभग प्रायः सँगै मनाइन्छ, अब एनिभर्सरी भयो हामी दुइटाको, त्यसले गर्दा पनि प्रायः सँगै भइन्छ। हामी यति बेला केक काटौँ पहिला है, त्यसपछि अझ रमाइलो कुराकानी रहन्छ। बिहानीले लाइट यहाँ चाहिँ बत्ती बालिदिनुहुनेछ, यहाँ अब खासमा 20 वटा मैनबत्ती हुनु पर्थ्यो, आज अब हामीले त्यो विधि मिलाएको छ। 20 मात्रै हो र उनीहरूको हिसाबले कति पुग्यो बिहानले भन्दा? मलाई एक्ज्याक्टली थाहा छैन, एक्ज्याक्टली थाहा छैन बिहानले, तपाईँलाई थाहा होला नि त कति। जस 18-16 गते हो, त्यो त सबैले थाहा भयो नि, तैपनि उमेर त्योभन्दा अरू किन थाहा पाउनु पर्यो? अहिले थाहा हुन्छ भाउजूबाट खोल्छ यो कुरा, लाइट मैले झुट बोल्नुहुन्न, 30+ हो म। अब कसरी विश्वास गर्ने यो कुरा, बिहे गरेको 20 वर्ष भयो 30+। Thank you.
सबैले एकै साथ है ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे डियर बाबा ह्याप्पी बर्थडे टु यु आज कसको बर्थडे रहेछ मेरो ए हजुरको बर्थडे हो हैन हजुरको भिनाजुको रे मेरो खै त हजुरको भिनाजु देखाउनुस् त मेरो हजुरको भिनाजु चाहिँ खै देखाउनुस् न बर्थडे नाना देखाइदेऊ फुक्न हुँदैन छोरी हो है यसरी गर्नुपर्छ होइन कस्तो हजुर ल तिमीलाई थाहै छैन अग्निलाई त्यसरी फुक्नु हुँदैन नि छोरी ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे छोरीलाई पहिला फोन एकदिन फोन हो छोरीलाई खुवाउन मन छ सिधै सिधै भन्नुपर्दा अब श्रीमतीको भन्दा छोरीकै बढी माया लाग्छ के गरौँ ठिकै छ रे गर्न तोड्दै झुटो भयो कि म कसरी झुटो खाँदैन बाबुले ओहो औला औला अब थ्याङ्क यू अब कमल सरगम भाइलाई पनि यो तपाईँले ल्याएको भए पनि भाइ यसरी आएर मेरो घरमा आएर यसरी एउटा शुभेच्छा व्यक्त गर्नुभएको छ दाइ यो विशेष गरी जन्मदिन परिवारसँगै मनाउने गरिन्छ होइन परिवारभन्दा बाहिर रहेर तपाईँले कति जन्मदिन मनाउनु भयो कतिचोटि चाहिँ बाहिर बस्छ त्यो त धेरै पटक बाहिर भएँ म धेरै पटक त्यो मेरो जन्मदिनको चाहिँ त्यस्तो स्पेसल प्रोग्राम भनेको कहिले पनि बन्दैन अब यो पोहोर साल र अहिले बन्यो जस्तो पोहोर साल मैले भने संस्थागत साथीहरू आउनुभयो घरमै त्यो पनि एउटा सरप्राइज ग्रुपमा आज तपाईँ आए जस्तै गरी त्यसपछि अहिले त त्योभन्दा अगाडि अब हामी अब केही वर्ष अगाडि हङकङमा सँगै भयौँ त्यसपछि त बाहिर बाहिर फोन फोनमै शुभकामना पनि भयो कतिपय उसोहरू जन्मदिनहरू मलाई त्यस्तो जन्मदिन त्यस्तो खास स्पेसल लाग्दैन तर खुसी चाहिँ के लाग्छ भने सबैले एउटा शुभेच्छा व्यक्त गर्नुहुन्छ आशीर्वाद दिनुहुन्छ त्यो चाहिँ लाग्छ कि भन्ने जस्तो आजकल चाहिँ त्यस्तो भान हुन थाल्यो यो फेसबुकको कारणले गर्दा पनि यो विभिन्न यो जुन सञ्जालहरू माध्यमहरू छ यसको यो माध्यमबाट सबैले चाहिँ शुभेच्छा प्रकट गर्नुहुन्छ त्यति बेला चाहिँ खुसी लाग्छ अब पहिले त हजुरको फोन मात्रै हुन्थ्यो होइन अझै पहिला त फोन पनि हुँदैन थियो अब भेट्यो भने शुभकामना है भन्ने कुरा मात्रै हुन्थ्यो त्यो पनि लजाइन्थ्यो अब यो समयअनुसार अब तपाईँको अलिकति यो शुभकामना दिने जुन चलन आउँदै गयो यसले गर्दाखेरि जस्तो पोहोर र अहिले अलिकति बढी स्पेसल भयो त्योभन्दा अगाडि त्यस्तो खास हुँदैन थियो मेरो विवाह र जन्मदिन संयोग हो कि मिलाएको हो संयोग नै हो मलाई त अझै कस्तो संयोग हुन्छ जस्तो लागेको थियो भने बिहानी छोरी पनि असार 16 गते नै जन्मिन्छ भन्ने लागेको थियो चार दिन ढिला भयो चार दिन चाहिँ अलिक ढिला भयो भनेको बिहानीको पनि जन्मदिन लगभग पर्सि 20 गते असार 20 गते चाहिँ उसको जन्मदिन हो यो तपाईँलाई पनि जस्तो अघिल्लो दिन दही चिउरा खाएर मम्मीले भोलिपल्ट जन्माउनु असार दही चिउरा चाहिँ खासमा हाम्रो चाहिँ हिन्दूहरूको परम्परा अनुसार चाहिँ गर्भ अवस्थामा रहँदाखेरि पनि 6 महिनामा दही चिउरा खाइन्छ कि माइ हजुर 9 महिना टेकेपछि त्यही भएर के दही चिउरा खाएकै भोलिपल्ट जन्मिनु त्यस्तो दही चिउरा खाएको भोलिपल्ट जन्मिए पनि म दही चिउरे चाहिँ छैन है
आफूलाई त्यस्तो लाग्छ, म यता पनि ठिक्क उता पनि ठिक्क पार्न चाहिँ जान्दैन, होइन प्रष्ट बोल्ने हो, मनमा लागेको कुरा गर्ने हो, त्यसरी बोल्दा कति बेला फेरि मन पर्दैन होइन, प्रष्ट कुरा गर्दा चाहिँ कतिलाई बिच्छ, कतिलाई बुझ्छ कतिलाई बुझ्दैन, तर दही चिउरा खाएर भोलिपल्ट जन्मेको हुनाले दही चिउरे छ कि भन्ने चाहिँ नसोच्नु होला, हामीले सोचेको छैन अरूले सोचे अब भन्न सक्दैन, यता भाउजूसँग नै बोलाउँ होइन, यो जीवनको अनगिन्ती यात्रामा जस्तो बद्री पङ्गिनी जस्तो सहयात्री पाउनुभयो होइन, सङ्घर्षको थोरै क्षणहरू सम्झिनुहोस् न, सबैभन्दा दुःखको क्षणहरू कुन बेला तपाईँलाई भयो, जस्तो धेरै समय दाइ विदेशमै रहनुहुन्थ्यो, अहिले पनि लगभग लगभग आदि समय विदेशमै बित्छ दाइको होइन, कुन क्षण चाहिँ अलिकति सङ्घर्षमा सङ्घर्षमा त्यस्तो त दुःख दुःखै त पाइएन, बिहे गर्दाखेरि बिहे गरेर आउँदाखेरि अलिकति काठमाडौँमा चाहिँ कोठामा बस्दा यताउति हुन्थ्यो, त्यो त्यस्तो गाह्रै चाहिँ भएन, अब पैसाको पैसामा चाहिँ अलिक कमी भयो होला, दुःखै भनेर त्यो मानसिक दुःख चाहिँ भएन, भनेको यता बस्दाखेरि चाहिँ जस्तो विवाह गरेर आउने बित्तिकै आफ्नो जीवनलाई कसरी सँगाल्ने भन्ने त्यो समय थिएन, जस्तो योभन्दा 20 वर्ष अगाडिको जीवन अलिकति कठिन थियो, कठिन त थियो, कठिन भए पनि त्यस्तो मानसिक ऊ चाहिँ कठिन चाहिँ भएन, आर्थिक चाहिँ अभाव चाहिँ भइहाल्यो, त्यो त जसलाई पनि हुन्छ त्यो चाहिँ भयो, अरू चाहिँ त्यस्तो दुःख चाहिँ भएन, बुवा आमाहरूको सपोर्ट भयो, अनि सासु उता घरतिर पनि सबैले राम्रो राम्रो गर्नुभयो, यतातिर माइततिर पनि पछि बिहा गरिसकेपछि चाहिँ राम्रो सपोर्ट पाइयो, त्यसले गर्दा त्यति धेरै दुःख चाहिँ भन्ने बिहे नगर्दै चाहिँ दुःख भयो अलिकति, अनि बुवाले नमानेर बिहा गर्न मान्नु भएन, अब हाम्रो चाहिँ अब लभ म्यारिज नै भन्दा हुन्छ, लभ म्यारिज भयो, आमाले चाहिँ लिएर घर बिहा गरेर दिनुभयो, आमाको अनुमतिमा विवाह, हजुर आमाको अनुमतिमा, जन्मदिनमै भगाउँछु भन्ने सोच भन्ने तपाईँको होइन, यस्तो भयो त्यो जन्मदिनमै भगाउने कुरा चाहिँ त्यस्तो सोच पनि होइन, अब न ढाँटी भन्नुपर्दा अब अहिले भए कानुन लाग्थ्यो हाम्रो बिहे गर्दाखेरि होइन, अहिले भए कानुन लाग्थ्यो, बुवा आमा झगडा पर्यो अनि छोरी नदिने भनेर झगडा परेपछि हामी चाहिँ असार दिनै नहेराइकन मैले भन्न पाए हुन्थ्यो होइन, यस्तो हो यो अब हामी बिचको कुरा सबैलाई थाहा भइहाल्यो, अनि उनको बुवाले चाहिँ अब अन्तै बिहे गरेर दिने सुरसारमा लाग्नुभयो, उहाँले आफ्ना नाल नाता यताउति सबैलाई चाहिँ अर्को केटा खोजेर दिनुपर्ने भयो, अब कान्छी छोरी चाँडै नै दिनुपर्ने भयो, यस्तो बिग्री यताउति भन्ने हिसाबले पनि होला दिनुभयो, त्यो खोज्न थाल्नुभयो, तर आमाले चाहिँ स्टिल अहिले पनि हुन्छ मेरो सासु आमा, उहाँले चाहिँ उहाँलाई सबै कुरा थाहा थियो हामी बिचको, अनि होइन अब बद्रीसँगै बिहे गरिदिने भन्ने आमाले यो चाहिँ जुन अठोट लिनुभयो, त्यसपछि बुवाको अनुमति नहुँदा नहुँदै पनि आमाको पहलमा आमाको साथ सहयोगमा चाहिँ बिहे गरे, खास हामी अझै 2-4 वर्ष बिहे नगर्ने पक्षमै थियौँ, किनकि हामी मेच्योर पनि थिएनौँ, अब हरेक हिसाबले हामी व्यवस्थापनका कुराहरू पनि राम्रो थिएन होइन, अब म भर्खर चाहिँ सुरुवात गर्दै थिएँ, त्यसो भए 2-4 वर्षपछि गर्ने, उनले पनि अझै पढाइ अगाडि बढाउने, म पनि अब राम्रो गर्दै जाने, त्यसपछि बिहे गर्ने भन्ने सल्लाह चाहिँ पहिला भएको एकचोटि आमा र म बसेर, तर बिचमा बुवाले अलिक भिलेन खेलिदिनु भयो त्यसपछि बुवाको कारणले गर्दाखेरि चाहिँ चाँडै बिहे गर्नु पऱ्यो, अनि चाँडै बिहे गर्दाखेरिको अब त्यही त हो नि, अब हाम्रो पनि जुन परिपक्व हुनुपर्ने त्यो परिपक्व थिएन, आर्थिक व्यवस्थापनका कुराहरू काठमाडौँमा चाहिँ बाँच्नुपर्ने अवस्था, ती अब त्यति बेलाका चाहिँ समस्याहरू हामीलाई पनि थियो सबैलाई हुन्छ, तर त्यसलाई हामीले सहजै रूपमा त्यसको चाहिँ समाधान गऱ्यौँ, अब पछि बिच बिचमा कहिलेकाहीँ अब केही मनमुटावहरू पनि भए न, मैले बुझाउन नसक्दा र उनले बुझ्न नसक्दा त्यस्ता किसिमका मनमुटावहरू आइराखे बेला बेलामा, अब एकचोटि माइतै चाहिँ होइन बहिनी चाहिँ झोलासोला बोकेर दिदीको घरमा हामी लैनचोर बस्थ्यौँ त्यति बेला, दिदीको घरमा गएर गइन् पनि एक दिन कति कति समय बसिन् होइन,
त्यही नै हो, त्यस्तो जस मजा हुँदो रहेछ त्यो पनि एउटा अहिले सम्झिँदा चाहिँ होइन त्यो चाहिँ एकचोटि भयो। तर पहिला पहिला त त्यस्तो त्यस्ता कुराहरू हुन्थ्यो, तर अहिले चाहिँ धेरै भएको छैन जस्तो लाग्छ। तर अहिले खोइ यिनले चाहिँ कतिपय कुराहरू मेरा कमजोरीहरू होइन थाहा पाएर पनि थाहा नपाए जस्तो गरे जस्तो होइन बोल्दिनँ भने जस्तो महसुस हुन्छ मलाई कहिले काहीँ। कति चाहिँ के अरे शङ्का गरेर बस्ने भन्नु त्यो पनि होला, अब पेसा त्यस्तै हो होइन। अब जोसँग गीत गाउन गयो त्यसैसँग नाम जोड्छन्, अब जोसँग चाहिँ के अरे काम गऱ्यो त्यसैसँग प्रोग्राममा जोसँग हिँड्यो त्यसैसँग नाम जोड्छन्। अलिकति दुई चारवटा गीत सँगै गायो, दुई चारवटा गीतमा कोही सँगै चाहिँ नचाह्यो भने त्यसैसँग नाम जोडिहाल्छन्। अब बुझेर पनि होला बिहानलाई चाहिँ कतिको शङ्का लाग्छ बाबा बाबु अब त तला हुन्छ अब त्यस्तो शङ्का भन्दा नि के हुन्छ भन्दा एउटा ट्रस्ट टाइपको हुन्छ होइन। बाबा घरबाट बाहे घरमा भन्दा पनि बाहिरै धेरै समय हुनुहुन्छ, त्यही पनि एउटा बिचमा चाहिँ विश्वास छ भनौँ, माम बाबाको पनि छ, मैले चाहिँ देख्छु अब मलाई पनि छ त्यही हो। अब विश्वास नगरेर के गर्ने, सबभन्दा ठुलो विश्वास होइन होइन त्यो के थाहा त, विश्वास नगर्ने भने म कति कार्यक्रममा हिँड्छु होइन, छोरी पनि उता मामा घरमा जान्छन् कहिले कता कता घुम्न जान्छन्, ऊ एक्लै हुन्छ, उसले पो मलाई धोका दिएछ कि त्यो चिन्ता गरी बस्ने म होइन। अब म प्रोग्राममा हिँडिराखेको हुन्छु, कहाँ गएँ होला के होला भनेर त्यो किसिमको शङ्का उपशङ्काले कसैको पनि जीवन चल्दैन, हाम्रो मात्रै होइन कि विश्वास गर्छ। होइन मैले मेरो मिसेसलाई मैले धोका दिन चाहने भने म पाँच मिनट सक्छु, र मेरो मिसेसले मलाई धोका दिन चाहने भने उसले एक मिनटमा सक्छन् होइन। त्यसले गर्दा विश्वास हो, हेर्नुहोस् विश्वास गर्ने, आनन्दले चाहिँ जीवन बिताउने, खुसी हुने, त्यो हो। कहिलेकाहीँ त अब भइहाल्छ, तर अहिले त धेरै नै भयो, रहर पनि लगाइसक्यो। कहिलेकाहीँ त यसो झगडा नगर्दाखेरि पनि त्यो एउटा बानी हुन्छ नि त, त्यो भइदिनु हुन्थ्यो जस्तो हुन्छ त्यस्तो त। अब यस्तो छ कि अब म बाहिर जिस्केर पनि झगडा गरिन्छ, प्रायः म बाहिरै हुन्छु, अब काठमाडौँमै हुँदा पनि अब संस्थागत कामहरू हुन्छ, अब बिहान खाना खाएर हिँडेपछि दिनभरि संस्थागत कामहरू यताउति रेकर्डिङका कामहरू हुन्छ, साँझ अब निर्माय दोरी साँझमा जान्छु होइन, आउँदाखेरि बाह्र एक बजिहाल्छ अनि आयो सुत्यो, त्यही बिहानको समयमा हामी अलिकति गफगफ केही कुराहरू कहाँ छ भने हामी बिहानको समयमै हुन्छ। त्यो पनि अब आजकल त थाहै छ, अब सबैको घरमा, मेरो घरमा मात्र होइन, म यतातिर फेसबुक चलाएँ, यता यसो गरेर बस्छु अनि उता यसो गरेर बस्छन् होइन, आफ्नो हुन्छ त्यो। अब यो यसरी समाज यो फेसबुकले पनि उयो गरिराखेको छ, तर पनि अब हामीले गर्नुपर्ने सरसल्लाहरू कुराकानीहरू त्यो त हुन्छ नै त्यो हजुर। अब यो एकदमै रमाइलो कुरा पनि आयो, जस्तो तपाईँ बिचमा माइत भागेको कुरा होइन, यो अलिकति प्रेममा चाहिँ अलिकति खुसी दुःख सप्तक हुन्छ। अब फेरि पहिलो कुरा त आगो नै हो, श्रीमान श्रीमतीको झगडा त परालको आगो नै हो होइन, त्यो निभिहाल्छ एकैछिनमा त्यो परिस्थितिबाट, त्यसपछि चाहिँ मैले गल्ती गरेछु भन्ने महसुस भयो, अचल अचल हुन्छ। त्यति बेला त यस्तो भयो, म सा अब हजुरहरूले अनुमान लगाउन सक्नुहुन्छ नि कति वर्ष यहाँ बिहा भएछ, छोरी यत्री छ यहाँ, लगभग छोरीकै उमेरमा बिहे गरियो, अनि गरेपछि अब त्यो उमेरमा बिहे गर्दाखेरि थाहा भएन नि त हामीलाई, कतिपय कुराहरू थाहा हुँदैन नि त, अब परिपक्व थिएनौँ नि त दुवैजना, उहाँ पनि सानै हो, दुवैजना परिपक्व थिएनौँ, त्यसले गर्दाखेरि झगडा परिहाल्यो, अनि अलिकति कुरा भए पनि उहाँले पनि मलाई बुझाउन नसक्ने, म पनि बुझ्न नसक्ने, त्यस्तो भयो नि त सानो बच्चा भएर। त्योभन्दा पनि के हुन्छ भने अब यो अलिकति चाहिँ अझै पनि यो साथीभाइ नातागोता कोही हुन्छ नि सानो कुरालाई ठुलो बनाइदिने कि होइन, आफन्त साथीभाइ त्यही हो नि, अब यसो चाहिँ ओहो यस्तो बद्री त यस्तो नि उस्तो नि भन्दै नि पिर परिहाल्छ नि होइन, त्यस्तो भन्दै नि अब साना कुराहरू, अब मलाई थाहा छ नि त के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा हामीलाई थाहा हुन्छ त, त्यही पनि अब कुरा बढी लगाइदिएपछि अलिकति शङ्का उपशङ्काहरू हुनु स्वाभाविक पनि हो, तर अहिले त अब ती कुरा लाउने साथीहरू पनि हारे होइन, अब चाहिँ सकिँदैन होइन, ठिकै छ, यिनीहरू चाहिँ जति जेसुकै भए पनि यिनीहरू बुढाबुढी मिलिहाल्छन् भन्ने किसिमको चाहिँ त्यो चाहिँ हुन्छ कि, त्यो मलाई चाहिँ शङ्कर विशी र निशाको याद आउँछ कि मलाई, उहाँहरू पहिला पहिला एकदम झगडा गर्ने, हेर्नुहोस्
एकदम झगडा गर्ने मारा मारै अब अहिले भर्खरै छुट्छन् कि जस्तो अहिले भर्खरै चाहिँ अहिले भर्खरै हामी सँगै बस्थ्यौँ अहिले भर्खरै चाहिँ अदालत जाने हुन् कि जस्तो गर्ने त्यसपछि गयो अनि अनि सम्झायो यता सम्झायो उता सम्झायो गऱ्यो अनि उत्तिखेर लपक्क पर्ने अनि हामी त सम्झाउनु जाने मान्छे त एकदम चाहिँ बायस भयो नि कि त्यो फाल्टो भयो नि होइन त्यो यो परिवारको चाहिँ कुराहरू भनेको यस्तै हुन्छ सबैको होइन एकछिन झगडा पर्छ मिल्छ जतिसुकै समस्या आए पनि जतिसुकै ठुलो घटना दुर्घटना घटे पनि आखिर परिवारभित्र त त्यो मिल्नुपर्ने कुरा त त्यो मिलिहाल्छ अब बाहिरबाट चाहिँ त्यही हो नि जस्तो अब अस्ति मैले गलबन्दीको विषयमा पनि मैले यो परिवारका भित्रको कुरा हो हामी एउटा क्षेत्रको भित्रको कुरा हो यो मिलाउनुपर्छ भन्ने कुरामा चाहिँ धेरैले विरोध पनि गर्नुभयो मैले एउटा त्यस्तै सम्झेर मैले एउटा व्यक्तिगत रूपमा मैले पहल पनि गरेँ त्यही कुरालाई कतिपय साथीहरूले नेगेटिभ पनि लिइदिनु भयो अनि मैले बुझ्दै जाँदाखेरि मलाई के लाग्यो भने उहाँहरू एक दिन पक्कै मिल्नुहुन्छ अब हामी बिचमा ततर्ममा पक्ष विपक्ष गरेर होइन त्यो काम छैन भने मैले पहिल्यै बुझिसकेको थिएँ त्यही भएर म जब मैले एउटा सानो पहल गरेँ त्यो पहललाई कतिपय साथीहरूले चाहिँ गलत रूपमा चाहिँ पनि व्याख्या गरिदिनु भयो अब समुदाय दाई त खुसी नै हुनुभयो त्यसबाहेकका अरू धेरैजना समुदाय बाहेक अरू धेरैजनाले चाहिँ त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिएको जस्तो मैले पाएन अनि त्यसपछि मैले त्यति धेरै पहल चाहिँ गरेन मैले तर शम्भु राई दाईलाई चाहिँ मैले बारम्बार भन्ने गर्थेँ दाइ मिल्नुपर्छ दाइ प्लिज अब यो यसले चाहिँ गलत सन्देश जान्छ अब कसरी हुन्छ अब बरु यो गीत सङ्गीतमा देखिएका समस्या समाधानका लागि अरू नीति नियमहरू बनाउनु जरुरी छ अब बनाऊ अब बसौँ म फेरि अहिले पनि आह्वान गर्छु धेरै समस्याहरू छन् भोलि पनि आउँछ त्यस्ता समस्याहरू तर तत्काललाई त्यही विषयलाई लिएर तपाईँको चाहिँ अदालतसम्म जाने कामहरू चाहिँ नगरौँ दाइ भनेर मैले धेरै पटक समुदायलाई मैले आग्रह गर्थेँ दाइले होइन भाइ मेरो त्यस्तो नियत हुँदै होइन भन्नुहुन्थ्यो अब भए पनि त्यही त्यसले गर्दा समस्याहरू आउँछन् विवादहरू हुन्छन् त्यो समस्या र विवाद आउँदाखेरि चाहिँ कुन हदसम्म चाहिँ विवादित हुने कुन हदसम्म पक्ष विपक्ष लिने होइन त्यो चाहिँ सोच्नुपर्छ हेर्नुहोस् यहाँ चाहिँ के हुन्छ भने अरूको विवादमा रमाउने जमात धेरै देखेँ मैले धेरै देखियो त्यस्तो किसिमको त्यो अब परिवारभित्रको पनि त्यही हो जस्तो कतिपयको चाहिँ परिवार बुढाबुढीकै झगडामा पनि होइन कोही चाहिँ अब अलिकति चाहिँ त्यसलाई चाहिँ अझै बढाउने कामहरू अझै बढोस् भन्ने मुखले ठिक्क पार्ने त्यस्ता चाहिँ समाजमा त्यस्ता प्रवृत्तिहरू धेरै हुन्छन् त्यस कारण त्यो प्रवृत्तिसँग हामी सचेत रहनुपर्छ भन्ने मलाई लाग्छ अब हामी बिच चाहिँ त्यस्तो किसिमको अहिले पछिल्लो समय धेरै नै वर्ष भयो त्यस्तो मनमुटाव छैन भन्ने मलाई चाहिँ लाग्छ अब के थाहा अब नारीको मरि अगाडि भएर छोरीलाई चाहिँ सकभर यो झगडा नसुनौ भनेर त रोके होइन बच्चै हुँदा पनि थाहा पाएन झगडा त छोरीलाई त्यस्तो लुकाउनु छैन भोलि त्यस्तो केही भएछ नि खासैमा यस्तो भएको छ नि मम्मीको यो गल्ती भयो मेरो यो गल्ती भयो मम्मीले यसो गरेँ मैले यसो गरेँ त्यस कारण हामी बिच चाहिँ यस्तो भयो भनेर छोरीलाई प्रष्ट रूपमा भन्न सक्ने अवस्थामा छोरी पुगिसक्यो बुझ्ने पनि भइसक्यो त्यस कारण छोरीलाई लुकाउनु पर्ने त्यस्तो केही छैन अब अझ सरल प्रसङ्गभित्र जाउँ न होइन यो प्रेम भनेको सदैव उस्तै भइराख्छ विवाहसँग जोडिसके पश्चात जन्मदिन मनाइराख्नुहुन्छ त्यो जन्मदिन तपाईँको विशेष प्राय विदेशमै रहन्छ आज पनि तपाईँ एकैछिनपछि आफ्नो गृह जिल्ला जाँदै हुनुहुन्छ त्यो मैले क्यान्सल गरेँ तपाईँले गर्दा भनेपछि परिवारसँगै जन्मदिन हजुर फोन कसको आयो सुरुमा दाइ सबभन्दा पहिला शङ्कर विशीको आयो शङ्कर विशीले हिजो राति 12 बजे ठिक 12 बजे शङ्कर विशीले गर्नुभयो त्यसपछि अरू एक दुईवटा म्यासेजहरू यसो आयो अनि अब हिजो चाहिँ बढी फोन यिनी त चौथो पाँचौँ तिमी त कतिमा पर्यो बुवाको फोन त हामी यहाँ हुँदा बुवाले बिहान गर्नुभयो बुवाले चाहिँ धन्न बुवाले यसपटक चाहिँ सम्झिनु भएछ बुवालाई बिचरा थाहा पनि हुँदैन अब गाउँमा होइन त्यति पनि हुँदैन अहिले चाहिँ सम्झेरै बुवाले अब भाइ बुहारीले गर्नुभयो यतातिर सासु आमा अब सालो बुहारीहरू सबैले गर्नुभयो त्यही हो पारिवारिक उयसँग अझ प्यारो हुँदो परिवारले चाहिँ अलिकति सम्झिहाल्यो होइन त्यस्तो म चाहिँ त्यस्तो लाग्दैन मलाई त्यस्तो लाग्दैन कहिलेकाहीँ मै बिर्सन्छु होइन
म चाहिँ यो परिवार भन्दा समाजमाथि भन्ने बुझ्छु हेर्नुहोस् होइन, समाजभन्दा राष्ट्रमाथि भन्ने बुझ्छु म। मलाई श्रीमतीले वेस गरेनन्, छोरीले बिर्सियो भने मलाई त्यस्तो काहीँ कतै होइन, अर्थात् फलानाले गरेन भन्ने काहीँ कतै चाहिँ हुँदैन। त मलाई साँच्चीकै भने आज हिजो राति शङ्कर विशीले गर्नुभयो र चन्द्र शर्माले गर्नुभयो होइन, अरू दुई तिनवटा पनि आए, उहाँले फोन चाहिँ म्यासेज अरू पनि आए, चन्द्र शर्मा शङ्कर विशी र चन्द्र शर्माले गर्नुभयो। मलाई सबभन्दा खुसी त्यो लाग्यो, उहाँहरू चाहिँ नसुतेर चाहिँ फोन गर्ने भनेको त्यो मैले पनि गरेको थिइनँ उहाँहरूलाई त्यसरी चाहिँ। त्यो हो अब परिवार भन्ने कुराहरू चाहिँ, अब परिवारमा त अब त्यो परिवारको छुट्टै सम्बन्ध हुन्छ, परिवारको छुट्टै दायित्व हुन्छ, त्यसमा चित्त दुखाउनु पर्ने कुरा केही छैन। एउटा गीतमा भाउजू पनि देखिनु भएको थियो, सायद म झुकेँ या दर्शक झुकिनु भयो, लाउचेली सिन्दुर लाउ, त्यो गीतमा नक्कली भाउजू पऱ्यो, नक्कली भाउजू धेरै छ नि त्यस्ता नक्कली भाउजू, धेरैले चाहिँ बद्री पङ्गेनीको रियल श्रीमती होइन, त्यस्तो नक्कली भाउजू मलाई त्यो कुरा थाहा थिएन, धेरैले चाहिँ त्यति बेला अब भर्खर अब फेरि बिहानी अब जस्तो बुवा मम्मीको प्रेम त छँदैछ होइन, त्यो चाहिँ त्यो हात हेराउँदा ज्योतिषले राम्रै हुन्थ्यो भन्थ्यो भन्नलाई भन्नेमा चाहिँ त्यो एउटा बहिनी देखिनु भएको थियो, उहाँलाई चाहिँ सबले सबैले चाहिँ मनै भन्नुभएछ, भर्खरै बिहा हुने बित्तिकै बिहे गर्ने बित्तिकै निकाल्नु भएको थियो उहाँले त्यो एल्बम चाहिँ, त्यो हातेराउँदा ज्योतिषले भन्ने एल्बमको चाहिँ पुरै मनै भन्ने रहेछ कि, छोरा पनि बाबा जत्रै हुनुहुन्थ्यो त्यसमा त नजानेर बाबा भर्खरकै होइन, अनि छोरा पनि बाबा भन्दा दुई तिन वर्ष कान्छ थिएन नि त, पाइँदैन थियो त्यति बेला, त्यो धेरै पहिला कुरा हो, फेरि पनि भन्छु ती सबै देखेको नक्कली भाउजूहरू हुन्, त्यस्तो देखिन्छन् भेटिन्छन् त्यहाँ विश्वास नगर्नु होला, आजसम्म भिडियोमा देखाउनु भएको छैन, छैन कि एउटा तिसको गीतमा प्रिया बहिनी यहीँ आउनु भएको थियो हाम्रोमै, अनि हामीसँगै बस्नुभयो, सँगै गइयो, जाउँ कि जाउँ गरेर, अनि हामी पनि त्यो भाउजूको हाई हाईसम्म हाम्रो यता टोलतिरको महिला दिदी बहिनीहरू अनि सबै देखिया थियौँ, भनेको जस ताली बजाउनेमा चाहिँ राख्नु भएको छ, यसो छोरीको त रहर छ अरे भिडियो खेल्ने, ताली बजाउने बाहेक अरू उपाय छैन, बिचरा के गर्नु, गाउन जान्दैन नाच्न जान्दैन, राम्रो ताली बादको छोरी त भिडियो खेल्ने, बाबाकै भयो नि खेल्ने भन्ने कुरा, अब छोरीको चाहना हो, अब ठिक छ, अब उनलाई तर चाहिँ भिडियो खेल्ने रहरले चाहिँ नखेल छोरी, म फेरि पनि भन्छु रहरले नखेल, रहरै नै खेल्यो भने पनि एकछिन मिहिनेत गर्नु पऱ्यो, डान्स सिक्नु पऱ्यो होइन, थोरै भए पनि अभिनय सिक्नु पऱ्यो होइन, अब एक्सप्रेसनको कुराहरू हुन्छ, तिम्रो चाहिँ अब सबै हाउभाउ ती कुराहरू हुन्छ, बद्री पङ्गिनीकै छोरी भन्ने नाताले चाहिँ त्यो क्षेत्रमा आउनै पर्छ भन्ने छैन, कला छ भने आउँदा पनि भयो, कतिपय नेताको छोरीहरू नेता बनेको, कलाकारको छोरीहरू कलाकार बनेको देख्दाखेरि चाहिँ आयो भन्थ्यो भने होइन, उसलाई जे इन्ट्रेस्ट हुन्छ उसको आत्मसन्तुष्टिको कुरा हो क्या, बुझ्नुभयो नि, अब अहिले एसी पास गर्यो, अब म सामान्य कलेज पढ्छु, म चाहिँ सामान्य केही गर्छु, अर्थात् लाइक अब साइन्स पढ्छु भन्छ भने साइन्स पढोस्, म्यानेजमेन्ट पढोस्, उसले के पढ्न सजिलो हुन्छ त्यो पढोस्, के गर्न सजिलो हुन्छ के त्यो गरोस्, त्यही हो क्या, हेर्नुहोस् म पनि त्यही हो, म एकदम मान्छे भनेको स्वतन्त्र हुनुपर्छ यस्ता कुराहरूमा, कसैको दबाबमा कसैको आग्रहमा त्यस्तो हुने सल्लाह लिने हो, तर आफूलाई जे राम्रो लाग्छ त्यो गर्ने हो। म छ वर्षको छ कक्षामा पढ्दै थिएँ, तपाईँको बिहानीको अनि भाउजूको एउटा इन्टरभ्यू आएको थियो हिमालयन टेलिभिजनमै हुनुपर्छ सम्भवतः, तपाईँ त्यति भर्खर हो त्यति फुच्यो भनेको बिहानी जो सानै हुनुहुन्थ्यो बिहानी इन्टरभ्यू बिहानी बिहानीले बाबुराम भट्टराई जस्तो बाबुराम भट्टराईको छोरी जस्तो समथिङ के भन्नुभएको थियो होइन, भन्न चाहन्छु बाबुराम भट्टराई जस्तो नेता भन्न चाहन्छु हिमालयनमा होइन, हजुरले भनेको चाहिँ हाम्रो नरेश भट्टराईज्यूले इमेजमा नि होइन, त्यो कुन चाहिँ तराई टेलिभिजन थियो त्यति बेला त्यसमा हो, उहाँले त्यो बोल्दाखेरि धेरैले त्यो कुरालाई चाहिँ अहिले पनि वाच गर्नुहुन्छ होइन, म पनि त्यति बेला सानै थिएँ नि कति नै भएर, त्यो समयदेखिको बद्री पङ्गिनीको फ्यान म होइन, अझ बिहानीको स्पिचको फ्यान के, यति सानो बच्चाले यति धेरै बोल्छ होइन, भनेको सोच हुन्छ नि मान्छेको सानैदेखिको एउटा सोच ठुलो बोकेर हिँड्नुपर्छ अनि मात्रै ठुलो भइन्छ भन्ने, त्यो छोरीको त्यो सोचाइलाई तपाईँले कसरी लिनुभएको थियो त्यसमा,
त्यो त अब यो यो यसको चाहिँ के हुन्थ्यो भने छोरीको चाहिँ त्यति बेला मैले विभिन्न सांस्कृतिक प्रोग्रामहरू विशेष गरी अब यो एउटा राजनीतिक पार्टीहरूको प्रोग्रामहरू मैले लिएर हिँड्थेँ ऊ सबैसँग भेट हुन्थ्यो तपाईँ त्यति बेला अब भनौँ न माधव नेपाल केपी ओली शेरबहादुर देउवा बाबुराम भट्टराई होइन अनि प्रचण्डसँग चाहिँ भेट्यो कि भेटेन कि प्रचण्ड पनि भेट्यो होला सबैसँग भेट गराउने उसलाई त्यो किसिमको प्रभाव पर्थ्यो बच्चामा चाहिँ अब त्यही हो नि बच्चाले जे देख्यो त्यही हो त्यो बच्चाको बेलामा बोलेका कुराहरू हुन् ती सबै भन्ने लाग्छ अब अबको कुरा के छ मलाई थाहा छैन अब छोरी ठुली बहिनी अब पनि त्यही लक्ष्य त उनको त्यही छ के छ तपाईँको चाहना चाहिँ जस्तो एउटा राम्रो राजनीतिज्ञ बनोस् भन्ने छ कि होइन अलि देशलाई सेवा गरोस् डाक्टर बनोस् होइन एउटा पाइलट बनोस् इन्जिनियर बनोस् भन्ने हेर्नुहोस् अब यो राजनी राम्रो राजनीतिज्ञ बन्ने जुन हाम्रो अहिलेको जुन सिस्टम छ जुन अहिलेको हाम्रो चाहिँ परिवेश छ जुन अहिलेको चाहिँ वातावरण छ यही वातावरणमा नेपालमा अब कोही पनि राम्रो राजनीतिज्ञ बन्न सक्ला जस्तो मलाई लाग्दैन हेर्नुहोस् होइन त्यो त्यो किसिमको चाहिँ छ जस्तो अस्ति कुन डेनमार्कको प्रधानमन्त्री होइन क्वार्टरबाट निस्कँदा कसरी निस्कनुभयो होइन अस्ति एउटा भेनेजुएलाको राष्ट्रपति पूर्व राष्ट्रपतिको अहिलेको अवस्था हामीले हेऱ्यौँ होइन त्यो किसिमको हाम्रो कल्चर नै फरक छ होइन जुन जबसम्म यो जुन राजनीतिक वर्तमान कल्चर छ यो कल्चरलाई हामीले चेन्ज गर्न सक्दैनौँ भनेपछि कोही पनि यो देशको राम्रो राजनीतिज्ञ बन्न सक्दैन होइन यदि त्यो राम्रो राजनीतिज्ञ बन्न सक्छ भने त्यो पतन भएर जान्छ होइन त्यो चाहिँ अगाडि आउन सक्दैन त्यसो भए हुनाले अब छोरीलाई राजनीति गर्दा त राम्रो राजनीति बुझ्दा राम्रो राजनीतिको माध्यमबाट राष्ट्रको चाहिँ सेवा गर्छु देश र जनताको सेवा गर्छु भन्ने सोच राम्रो तर परिवेशलाई पनि बुझ्नुपर्छ राजनीतिबाट मात्रै देश र जनताको सेवा हुन्छ कि अरू पनि बाटो छन् भन्ने कुरा पनि छोरीले चाहिँ बुझ्नु जरुरी छ तर राम्रो नागरिक भएर होइन यो देशलाई चाहिँ माया गर्ने एउटा राम्रो नागरिक सबभन्दा पहिला हुनु पऱ्यो त्यसपछिका कुराहरू भनेको अब समय परिस्थिति अनुसार हुँदै जाने कुरा हो तर मलाई चाहिँ के विश्वास छ भने छोरीले अब पोलिटिक्सतिरै चाहिँ जान्छन् भने पनि सक्छिन् भन्ने मलाई विश्वास छ उनको चाहिँ उनी जुन कुरामा लगनशील भएर लाग्छिन् त्यसमा चाहिँ गजबले लाग्छिन् त्यसले गर्दाखेरि सक्छिन् भन्ने अलिकति बढी अलि सहनशीलता चाहिँ चाहिन्छ राजनीतिमा होइन अब अहिले त राम्रो गरेकोलाई पनि नराम्रो भन्छन् होइन नगरेकोलाई पनि गरेको भन्छन् गरेकोलाई पनि देख्दैनन् यो अवस्थामा चाहिँ त्यो एउटा सहनशील भएर अगाडि बढ्नुपर्ने चाहिँ कुरामा चाहिँ छोरीको अलिकति सहनशीलता चाहिँ छैन हुन त अब उमेर पनि भएको छैन तर म छोरीलाई फेरि पनि सल्लाह के दिन्छु भने पहिला राम्रो नागरिक बन्ने यो देशको होइन सच्चा नागरिक यो देशलाई माया गर्ने नागरिक होइन राज्यको चाहिँ केही पनि लिन्न भन्ने नागरिक राज्यलाई म सकेसम्म दिन्छु नै भन्ने नागरिक त्यस्तो किसिमको नागरिक बन्ने त्यसपछिका कुराहरू छोरीको हातमा छ यो सबैको एउटा छोरी राम्रो होस् परिवारमा राम्रो होस् भन्ने चाहना हुन्छ छोरीको पनि चाहना थियो होला बाबाको साथमा चाहिँ एउटा अझै खेल्ने साथी होस् होइन यो मैले किन जोड्दैछु भने हुन त हाम्रो हिन्दू धर्महरूले र अझ विशेष गरी यो पुर्खाले चाहिँ मान्दै आएको छ र भएन भने छोरीले के नै गर्छ र भन्ने छ त्यो तपाईँले त्याग्नु भएको छ तैपनि एउटा छोरो चाहिँ भएको भए हुन्थ्यो एउटा साथी चाहिँ हुन्थ्यो जीवनको चाहिँ लट्ठी टेक्ने भन्ने खालको त्यो परम्परा हुन्छ नि त्यो तपाईँले किन यो नितान्त मेरो चाहिँ चाहना मेरो जबरजस्तीमा यो छोरी मात्रै भएको होइन अब कल्पु पनि एउटा नारी हो स्वाभाविक रूपमा चाहिँ चाहना हुन्छ अब बिहानलाई पनि अर्को एउटा साथी भइदिए हुन्थ्यो भन्ने छ होला होइन तर मेरो चाहिँ के हो भने बाबुआमा पाल्नको लागि छोरै चाहिन्छ भन्ने जुन मान्यता छ नि त्यसलाई चाहिँ त्याग्नुपर्छ होइन त्यसलाई त्याग्नुपर्छ हो नि त अनि मेरो बुवाले पनि खै त मैले बुवालाई हेरेको होइन म बुवासँगै किन छैन तपाईँको 10 भाइ छोरा भए पनि पछि बाबुआमा त बाबुआमा मात्रै हुने हो जति छोरी भए पनि जोसुकै भए बरु भोलि चाहिँ मैले अहिले अझै नेपाली समाजमा त मैले के देखाएको छु र के बुझाउन चाहन्छु भने कसैको पनि बाबुआमा बिरामी भए पनि सबभन्दा पहिला हस्पिटलमा चाहिँ छोरीहरू पुगेका हुन्छ
हस्टेलमा कुर्न पनि छोरीहरू बसेका हुन्छ सबभन्दा पहिला काममा व्यस्त हुन्छ छोरा काममा हुन्छ कि विदेश हुन्छ होइन कि चाहिँ अब कहीँ कतै नेपालमै भए पनि अब जाहिरको सिलसिलामा अलिक टाढै कता हुन्छ सबभन्दा पहिला बाबुआमालाई पानी खुवाउन पुग्ने हस्पिटल पुर्याउने भनेको अधिकांशको यो कुरालाई चाहिँ अलिक गम्भीर भएर सोच्नुहोस् र कहिलेकाहीँ तपाईँले विचार पनि गर्नुहोस् तपाईँको आमा बिरामी हुँदा विचार गर्नुहोस् बुवा बिरामी हुँदा विचार गर्नुहोस् छोरी नै पुगेको हुन्छ त्यसो भए हुनाले छोरीले बाबुआमा पाल्न सक्छ भन्ने चाहिँ धारणा किन नबनाउने होइन छोरा र छोरीमा केही फरक छैन भन्ने धारणा किन नबनाउने त्यसो भए हुनाले यो फेरि छोरा पाउनको लागि यो छोरी मात्रै भयो भन्ने चाहिँ जुन सोच छ त्यो गलत छ म त्यसलाई गलत नै साबित गर्न चाहन्छु अरू केही कारण होइन अब छोरी भएपछि भइगयो अब राम्रो गरे एउटा छोरीले गर्छ होइन राम्रो गर्दैनन् भने दसैँजना छोराछोरी पाए पनि राम्रो गर्दैनन् त्यति मात्रै हो त्यो त भाउजूको थियो होला नि होइन पहिला सुरु सुरुमा त थियो छोरी तिन चार वर्ष चार पाँच वर्षको हुँदाजेल त अहिले त छोरी ठुली भई भयो अब छैन हजुर अब जे गर्छ उसैले गर्छ अब त छोरी यति ठुलो भइसकेपछि अर्को सन्तान जन्माउँछु भन्ने त त्यो सोच्नु नि पर्ने त्यो सोच्नै नहुने भन्ने त होइन तर त्यो हुँदैन नदेख्दा हुन्छ तपाईँलाई के गाना लाग्छ त्यो अर्थै रह्यो नि एउटा गीत गाइदिनुहोस् न दाई चेलीहरू नै हुनुहुन्छ दुईजना होइन चेली भनेको हाम्रो लागि नेपाली चेली हो होइन तपाईँको छोरी तपाईँको श्रीमती हुनुहुन्छ उहाँहरूलाई समर्पित गरेर लाउ चेली सिन्दुर लाउ ठिक छ सिरैको सिउँदोमा सिन्दुर छैन बिचारीको बिहे पनि नभएको होइन सिरैको सिउँदोमा सिन्दुर छैन बिचारीको बिहे पनि नभएको होइन लाउ चेली सिन्दुर लाउनेको पार हृदयको घाउ मैला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे मैला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे पुरुष मर्दा मैलाले चाहिँ सेतै लाउनु पर्ने अरे सेतै लाउनु पर्ने अरे लाउ चेली रातो लाउनेको पार हृदयको घाउ लाउ सानो सिन्दुर लाउनेको पार हृदय यो गीतले धेरै नारीको सिउँदोमा फेरि सिन्दुर देख्न पायो म अझै पनि भन्छु सायद त्यो समयको त्यो शताब्दीमा धेरै नारीहरू विधवा भनेर हामी घोषित गर्थ्यौँ तर अहिले धेरै नारीहरूले यही गीतबाट नै कतिपय चेतना बढ्यो भनौँ न होइन नारीहरूमा चाहिँ होइन आत्मबल बढाउनु पर्छ कतिपय पुरुषहरूले नि हाम्रै गाउँमा पनि मैले देखेको थिएँ बद्री पङ्गिनीले त सिन्दुर ला भनेको छ लान त के हुन्छ र भनेर बुहारीहरूलाई सासु ससुराले आग्रह गरेको त्यो परिवेशहरू पनि देखिन्थ्यो जस्तो गीत सङ्गीतले समाजलाई परिवर्तन गर्छ भन्ने त्यो अध्याय चाहिँ यो गीतले गरेकै गरेन दाई हेर्नुहोस् अब यो गीतले कस्तो किसिमको प्रभाव पार्यो भन्ने कुरा त्यो दर्शक श्रोताले बोल्ने कुरा हो समाजले महसुस गर्ने कुरा हो अब मैले नै मेरो गीतले यस्तो गरेँ उस्तो गरेँ भन्ने चाहिँ त्यो मिल्दैन र भन्दिनँ पनि तर मेरो प्रयास भनेको त्यही नै हो अलिकति सामाजिक परिवर्तन जरुरी छ कतिपय हामीले एउटा संस्कृतिको रूपमा एउटा विकृतिलाई पालिरहेका छौँ एउटा विकृतिलाई सांस्कृतिक रूपमा चाहिँ पूजा गरिरहेका छौँ त्यसलाई हामीले ध्वस्त पार्नुपर्छ यो लैङ्गिकताको कुरामा जातीयताको कुरामा र अरू कुनै अरू धेरै चाहिँ सामाजिक विकृति विसङ्गतिका कुराहरू एउटा संस्कृतिको आडमा लुकेर बसेका छन् संस्कारको आडमा लुकेर बसेका छन् त्यसलाई हामीले चाहिँ समाप्त पार्नुपर्छ जस्तो अस्ति भर्खरै पनि अब जातीयताको कुरा आयो त्यो संसारको सबैभन्दा घृणित सोच हो त्यो यो जात र उजात भन्ने तपाईँ हेर्नुहोस् न तपाईँको चाहिँ विकसित राष्ट्रहरूमा केही मतलब छैन होइन तर हामी
जस्ता एउटा चाहिँ विकास नभएको चेतना नभएको यो किसिमको समाजमा त्यो सबभन्दा ठुलो रोग हो त्यस्ता किसिमका कुराहरूलाई चाहिँ हामीले ध्वस्त पार्नुपर्छ लैङ्गिक विभेद जातीय विभेद र वर्गीय विभेद यो तिनवटा विभेद जबसम्म चाहिँ समाजमा रहन्छ समाज अगाडि बढ्दैन र राष्ट्र अगाडि बढ्दैन म फेरि पनि सम्बन्धित पक्षलाई विशेष गरी राज्यलाई सरकारलाई म के आग्रह गर्न चाहन्छु भने अरू केही गर्नै पर्दैन यो तिनवटा विभेद हटाउनको लागि हामी लाग्नुपर्छ तपाईँले भने जस्तै होस् यो घरकै कुरा जोडौँ न होइन हुन त यो नमजा हुन्छ होला कतिपय दर्शकहरूलाई मलाई पनि सोध्न अलिकति नमजा लाग्छ यो घर यति तलाको घरमा छ यति बद्री पङ्गिन कस्तो त्यस्तो तर यो कलाकार जो कोही पनि जन्मिसकेपछि दाइ मेरो यो प्रसङ्ग किनभने सबैको चाहना के हुन्छ जन्मिसकेपछि एउटा राम्रो घर होस् एउटा राम्रो परिवार होस् कुनै पनि ठाउँमा सँगै बाँचौँ सँगै मरौँ भन्ने त्यो एउटा चाहना हुन्छ नि त तपाईँले यति जेल कमाएको त म तपाईँलाई के भन्छु भने पत्रकार साथीहरूको सबभन्दा ठुलो कमजोरी के हो भने फलानु कलाकारको यति ठुलो घर फलानु कलाकारले यति लाखको गाडी चढ्छ होइन फलानु कलाकारको चाहिँ यस्तो बाइक छ फलानु कलाकारको ब्याङ्क ब्यालेन्स यति यो कुराहरू यो राम्रो कुरा हुँदै होइन हेर्नुहोस् अब मेरै कुरा गर्नु छ भने 22 वर्ष यो क्षेत्रमा निरन्तर सङ्घर्ष गरेर यो घर बनाएको छ होइन अझै यो घरको पनि अब ऋण होला के होला होइन त्यसो भावनाले त्यो ठुलो कुरा होइन क्या यस यो चाहिँ मिडियामा चाहिँ ल्याउने कुरै होइन प्लिज यो तपाईँले प्रश्नै नउठाइदिएको भयो किन उठाएको भने तपाईँको चाहना पनि प्रतिष्ठानको नि घर बनाउँथ्यो र त्योसँगै तपाईँको आफ्नो तपाईँले चाहिँ राजु परियार र म एउटै कोठामा एउटै बेडमा होइन सुतेका कुराहरू तपाईँको चाहिँ भोटेवालमा बस्थेँ म सुरु सुरुमा त राजु परिवार राजु पनि त्यति बोल्दैनथ्यो चाबी चाहिँ त्योसँग हुन्थ्यो अनि म बिहान चाहिँ पुतेल सडकमा चाहिँ अभिनय सिक्न जान्थेँ अनि आएर सुन्दारामा चाहिँ मैले 12.5 रुपियाँमा खाना खान्थेँ त्यसपछि झम्म निन्द्रा लाग्थ्यो अनि सुत्न भनेर भोटेवाल जान्थेँ म होइन अनि जाँदा चाहिँ अब राजु चाहिँ चाबी लगाएर हिँडेको हुन्थ्यो सुत्ने ठाउँ हुन्थेन अनि म सिधै रत्न पार्क आएर रत्न पार्कमा मजाले चाहिँ निन्द्रा पुर्याएर फेरि गएर पुकार दोरी साँझमा काम गर्थेँ त्यसो भावनाले ती दिनहरूको चाहिँ कुरा गरौँ ती सङ्घर्षहरूको कुरा गरौँ यो सङ्घर्षबाट जन्मिएको यो सामान्य कुरा हेर्नुहोस् यो सामान्य मलाई सबैभन्दा अझै चाहिँ मन नपर्ने भने त फलानाले यति लाखको गाडी चढ्छ त्यो चाहिँ यो सोच पनि एकदमै दरिद्र सोच हो त्यो गलत हो मैले पनि यसलाई त राम्रो मान्दिनँ मैले यो किन सोधेको भने प्रसङ्ग कहाँ जोडियो भने अहिले प्रतिष्ठानको पनि भवन बन्दैछ र तपाईँको यो पनि सँगैको बस्ने त्यो एउटा वास्ता चाह्यो नि एउटा आवासको निर्माण भयो त्यो 20 वर्षको सङ्घर्ष भयो त्यो कारणले सोधेँ तपाईँले अघि भने जस्तै थोरै सङ्घर्ष सम्झौँ न होइन विवाह अगाडि त तपाईँ राजु परिवारसँगै बस्नुहुन्छ हामी शर्मिला गुरुङ दिदी म राजु परियार श्याम गन्धर्व लक्ष्मी पुन दिदी हामीहरू चाहिँ भोटेपालमा हामी बस्थ्यौँ प्रायः खाना चाहिँ शर्मिला दिदीले बनाउनुहुन्थ्यो अनि हामीहरू चाहिँ पुकार दोरी साँझमा सबै पुकार दोरी साँझमा काम गर्थ्यौँ त्यसपछि अब उनलाई बिहे गरेपछि मैले चाहिँ अर्को कोठा लिएको हो त्यो पनि 2500 हो कति थियो कति 1500 ए त्यस्तै कति थियो आज 15,000 कोठा पाइने पाइँदैन 1500 थियो हो पानी थिएन पानी पनि साह्रै गाह्रो थियो अब त्यो धेरै छ नि त्यो त्यो किसिमका कुराहरूको चाहिँ तपाईँले छुट्टै यो लालीगुराँसको छुट्टै एपिसोड बनाउनु पर्ला अब आज चाहिँ मैले यो लालीगुराँस.com मार्फत म सम्पूर्ण जति पनि मलाई विभिन्न माध्यमबाट फेसबुकको माध्यमबाट मेसेन्जर लगायत जति पनि सामाजिक सञ्जालको माध्यमबाट फोनको माध्यमबाट मलाई जन्मदिनको शुभकामना दिनुहुने र हाम्रो वैवाहिक वर्षगाँठको शुभकामना दिनुहुने सबै मेरा प्रिय दर्शकहरू श्रोताहरू आफन्तहरू मेरा चाहिँ मान्यजनहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूले मनदेखि दिनुभएको छ भन्ने मलाई चाहिँ विश्वास छ त्यो आशिष मलाई लागोस् अन्तिम प्रश्न यो विषयमा चाहिँ अब जोडिन्न म अनि कुराकानी टुङ्ग्याउँछु बुबा आमाको सम्झना यस्तो दिनमा चाहिँ अलिकतिको आउँदो रहेछ आमा त तपाईँको हुनुहुन्न होइन मैले बिहानै चाहिँ सम्झेँ मैले अब मेरो दुइटै आमा हुनुहुन्न होइन दुइटै आमालाई सम्झेँ
अनि त्यसपछि बुवालाई पनि सम्झेको थिएँ, अब उसले चाहिँ कल गर्नु न बुवालाई भन्दै थिएँ, ठ्याक्कै बुवाकै फोन आइहाल्यो होइन, आउँछ नि अब जन्मदिन बाबुआमाको सम्झना न त स्वाभाविक रूपमा. तपाईँले आफ्नो आमालाई भन्दा नि अझ जेठी आमालाई चाहिँ अझ माया गर्नुहुन्थ्यो अरे भन्ने कुरा के हजुरको मम्मी माया होइन, अर्को आमा जेठी हो. माया भन्दा पनि अब त्यति बेलाको अब मेरो बाल्यकाल धेरै जसो चाहिँ मेरो ठुली आमासँगै जेठी आमासँगै बित्यो होइन, दुइटा तल घर माथि घर, तल आमा र माथि आमा भन्थेँ मैले होइन. आमा चाहिँ कसैलाई भन्दै तल आमा माथि आमा, त्यसै त्यही माथि आमासँग चाहिँ धेरै सानैदेखि नै धेरै बसियो. त्यो धेरै बसेको कारणले गर्दाखेरि पनि अब अलिक बढी नजिक भइयो. तर अब अहिले बुझ्ने भएपछि माया त बराबर हो नि, दुइटै आमा, एउटा आमाले जन्माउनु भयो, एउटा आमाले हुर्काउनु भयो, त्यो बराबर हो. सबैको उत्तिकै सम्झना आइरहेको छ यो बेला आउँछ चाडपर्वहरू यताउता यस्तो विशेष दिनहरूमा चाहिँ बुवा मम्मीको विशेष सम्झना आउँछ होइन. त्यो मम्मीहरू अब यसो बाटो हिँड्दाखेरि अलिक बुढी बुढी कोही आमाहरू देख्यो भने पनि त्यो त आइहाल्छ. प्रोग्राममा हिँड्दाखेरि पनि गीत गाउने क्रममा पनि कतिपय चाहिँ ठ्याक्कै कोही कोही मेरै आमाहरू जस्तो आमाहरू मैले त्यो आमा बिदा पाउँदैन भन्ने गीत गाउँदा रोइराख्नुहुन्छ होइन. अनि मलाई त्यो गीतले चाहिँ छुँदैन कि, त्यो ठक्क चाहिँ मैले त्यो गीत गाउँछु अनि त्यो आमाहरू हुनुहुन्छ, त्यो ठक्क मेरो आमाको अनुहार, ठ्याक्कै मेरो आमाहरूको अनुहार देख्छु कि मैले त्यहाँ. अनि त्यसपछि गाउँदा गाउँदै चाहिँ मेरो पनि त्यो आँसु थामिँदैन, किनभने त्यो आमाको त्यो कतिपयले भन्छ गाउँदा गाउँदै रोए बद्री भङ्गिनी भनेर तपाईँहरूले लेख्नुहुन्छ नि कहिले काहीँ. त्यो भनेको के हो भने अब गाउँदै गइराखेको हुन्छ, एउटा फिलिङ्समा गाइराखेको हुन्छ होइन, अनि आमाहरू रुनुहुन्छ, ठ्याक्क चाहिँ त्यो आमाको चाहिँ के अरे अनुहार, ठ्याक्क आमाको अनुहार चाहिँ पाउँछु कि मैले त्यहाँ. त्यसपछि रुन मन लाग्छ, रुन मन लाग्ने रुने त्यतिकै आफ्याप चाहिँ आँसु आउँछ. अनि मान्छेले बाहिरबाट हेर्दा के देख्छन् भने बद्रीले अभिनय गरे भने पनि देख्छन्, कसैले कतिले चाहिँ बुझ्छन् गाउँदा गाउँदै रह्यो भने बुझ्छन्, तर त्यहाँ चाहिँ आमा देखेर चाहिँ त्यो आँसु आउने, त्यो फिलिङ्स चाहिँ आमाको कारणले आउने. त्यसले आमा भनेको त अब भगवान नै आमा हो क्या होइन. तपाईँलाई तपाईँ प्लेनमा चढ्नुहुन्छ, कहिलेकाहीँ यसो हल्लायो भने तपाईँले श्रीराम पनि भन्नुहुन्न होइन, ए श्रीकृष्ण पनि भन्नुहुँदैन होइन, यसु पनि भन्नुहुँदैन, गौतम बुद्धको नाम लिनु, तपाईँ सबभन्दा पहिला आमा हुन्छ कि सबभन्दा पहिला होइन. त्यस कारण आमा भनेको भगवान् हो, सबैले विश्वास गरेको, सो यो मानव जातिले विश्वास गरेको होइन, यो प्राणीले विश्वास गरेको तपाईँको चाहिँ होइन, पशु पक्षीले पनि आमालाई विश्वास गरे हुन्छ र मानवले पनि आमालाई विश्वास गरे हुन्छ. त्यस कारण सबैले विश्वास गर्ने भगवान् भनेको आमा नै हो. अब अन्तिममा बिहानीलाई पनि एउटा मात्र प्रश्न, बाबालाई के दिनुहुन्छ उपहार? बाबालाई उपहार अब अहिलेसम्म त केही पनि दिएको छैन, प्लान पनि गरेको छैन केही दिने, भोलि पर्सि. अब यो के हुन्छ भन्दाखेरि बाबालाई उपहार भन्दा नि बाबाले आफैले कमाएको पैसाको त्यो उपहार दिनुभन्दा नि भोलि पर्सि केही गरेर आफै सक्षम भएर त्यो दिएको उपहार अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ. र त्योभन्दा पनि बाबा त्यस्तो उपहार भन्दा पनि मैले केही मैले दिएको माया नै काफी छ, त्योभन्दा ठुलो उपहार केही हुँदैन होला जस्तो मलाई लाग्छ है. अनि अनि अब त्यही हो, भोलि पर्सि पनि जति ठुला उपहार दिए पनि हुन्छ नि त्यो मायालाई चाहिँ कसैले जित्न सक्दैन भन्ने कुरामा म पनि विश्वास गर्छु. र अहिले अब त्यस्तो त्यो एउटा फिजिकल रूपमा दिने उपहार त्यो पनि आफू त केही कुरा आफू त अब अहिले कमाउने भएको छैन, बाबाले कमाएर ल्याएको पैसाको त्यही कुरा केही दिएर ह्याप्पी बर्थडे बाबा भनेर त्यो देखाउने एउटा उपाय देखाउने माया चाहिँ म गर्न जान्दिनँ. त्यसैले मैले अहिलेसम्म केही दिएको छैन र केही गरी भोलि पर्सि सक्षम भएर केही गरी एउटा उपाय दिने हैसियत राखेँ भने दिउँला. एकदम राम्रो सोचाइ. अनि तपाईँको चाहिँ? मैले नि मैले कहिले काहीँ दिने गरेछु, कहिले काहीँ, तर त्यति दिएको छैन त्यस्तो उपहार, उहाँले पनि दिनुभएको छैन. लिनीले चाहिँ चासो नराखेपछि दिनेलाई त्यो मतलब हुँदैन, लिनीलाई मतलबै छैन होइन. मलाई त्यो त्यस्तो उयो लाग्दैन, त्यो दिनैपर्छ भन्ने चाहिँ होइन, एउटा शुभेच्छा गर्ने हो, मनदेखि गर्ने हो कि भावनादेखि गर्ने हो यो यस्तो कुराहरू भनेको. उहाँले चाहिँ मलाई मेरो बर्थडेमा दिनुहुन्छ, मेरो बर्थडेमा उहाँले चाहिँ कहिले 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 के ल्याइदिनुहुन्छ होइन, प्रायः ल्याइदिनुहुन्छ, कहिले काहीँ होइन, प्रायः ल्याइदिनुहुन्छ. बर्थडेमा चाहिँ उहाँले मलाई दिनुहुन्छ, मैले चाहिँ दिन सकेको छैन भन्दा नि उहाँलाई चाहिएको कुरा प्रायः किनिरहेको हुन्छ, त्यसले गर्दा नि होला कि. यो कुराकानी जति लम्बाए पनि लम्बी राख्छ, दाइले अघि भनिसक्नुभयो एउटा पारिवारिक कुराकानी कुनै दिन फेरि
यही ठाउँमा बसेर गर्न पाऊँ होइन. दाईले त अब कतिपय कुराहरू दाईको अझ राम्रो गुणहरू छन्, ती गुणहरू अस्ति बिहानीले भनिसक्नु भएको छ. दाईको मुखबाट भन्दा पनि अरूको मुखबाट सुन्दा चाहिँ मजा आउँछ. दाई फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना. हामीले हिजो सानो हुँदाखेरि दाईको गीत सङ्गीत सुनेर हुर्केका थियौँ. हामी मर्दासम्म दाईका गीत सङ्गीतहरू सुनेर दाईका सिर्जनाहरूसँग रमाएर चाहिँ बाँचिराख्न पाऊँ र त्यो क्षणसम्म तपाईँका सिर्जनाहरू सिर्जित भइराखोस्. थ्याङ्क यू भाइ. तपाईँ आज बिहान बिहानै आएर मेरो केही पारिवारिक कुराहरूलाई दर्शकहरूले थाहा पाउने वातावरण बनाइदिनु भयो. अब तपाईँको कारणले गर्दाखेरि धेरै शुभकामनाहरू पनि पाइयो. यति राम्रो चाहिँ केक, यति राम्रो केक त सायद मेरो जीवनमै पहिलोपटक काट्यो होला होइन. यो अवसर यो हो होला, यो अवसर पनि पाएँ. त्यसको लागि धन्यवाद छ. लालीगुराँस डट कम अझै अगाडि बढ्दै जाओस्, अझै प्रगति गर्दै जाओस्. र अब चाहिँ लालीगुराँस डट कमले अब यो बद्री बहिनीको बर्थडे फलानाको बर्थडे भन्दा पनि अझै नेपाली गीत सङ्गीतको उन्नतिका लागि, प्रगतिका लागि र अझै तपाईँ चाहिँ नेपाली गीत सङ्गीतभन्दा अझै माथि उठेर एउटा सामाजिक दायित्वका लागि पनि यो चाहिँ लालीगुराँस डट कम अगाडि बढोस्. तपाईँको टिम राम्रो टिम छ, अझै यसलाई चाहिँ अझै बढाउनुहोस्. एउटा हरेक क्षेत्रमा यो लालीगुराँस टिम जाओस्. तपाईँको सक्रियता, तपाईँ त सक्नुहुन्छ, त्यो जोस जाँगर क्षमता भएको एउटा युवा तपाईँ हो. मलाई लाग्छ यति कलिलो उमेरमा यति क्षमतावान र यति सक्रिय पत्रकार साथीहरू कमै हुनुहुन्छ. त्यस कारण तपाईँले धेरै गर्न सक्नुहुन्छ. बरु अर्को पटकको मेरो बर्थडेमा चाहिँ मलाई म्यासेज मात्रै गर्नुहोस् होइन. तर यो लालीगुराँस डट कमले नेपाली गीत सङ्गीतका लागि धेरै गरेको छ, अझै गर्ने चाहिँ उद्देश्य बनाओस् र त्यो बाहेक अरू फरक विषयहरूमा पनि यो लालीगुराँस चाहिँ अगाडि बढोस्, कदम चलोस्. मेरो शुभकामना. थ्याङ्क यू. मेरो पनि त्यही चाहना हो तपाईँहरूसँग चाहिँ बसेर यो एउटा सेलिब्रेसन होइन, यो विशेष त्यो भलाको सारी मात्र रहोस् भनेर हो. थ्याङ्क यू. थ्याङ्क यू सो मच. थ्याङ्क यू. हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्.